তা চলো আমি দেখে হাতে করি। हाम्रो यो साइड गर्दा चाहिँ हामी अगाडिपट्टि बस्छौँ होइन, किनभने तपाईँको धागोको डिरेक्सन र यो आइब्रोको कपालको डिरेक्सन र जहिले नै अपोजिट हुनुपर्छ कि, एउटै साइडमा भयो भने चाहिँ आउँदैन। त्यही भएर यो साइडमा गर्दा फेरि लेफ्ट ह्यान्ड भयो भने चाहिँ उल्टो हुन्छ है। लेफ्ट ह्यान्ड भयो भने चाहिँ तपाईँको यो साइड गर्दा चाहिँ पछाडि बस्ने, यो साइड गर्दा चाहिँ अगाडि बस्ने। अब अहिले चाहिँ हाम्रो धागो हाम्रो यसरी जान्छ नि त, यता जाने भएर तपाईँको आइब्रो चाहिँ यता यता हुनुपर्छ कि है। सुरु गर्दा माथिपट्टि पहिला गर्दा नि हुन्छ, तलपट्टि पहिला गर्दा नि हुन्छ। अनि यदि पुरै नयाँ सेप दिनुपर्ने हुन्छ नि त कोही कोहीको त, उहाँको त अलरेडी सेप साइडलाई मिलाउने मात्र हो होइन, नयाँ सेप दिनु पऱ्यो भने चाहिँ पहिला यो साइड गर्नु सुरुमा, किनभने यो साइड गर्दाखेरि बिग्रियो भने पनि यो हेर्दै यतापट्टि मिलाउन मिल्यो नि त। सुरुमै यो गर्दा त यो मिल्छ, अनि यो त पछाडिबाट गरे हुन्छ नि त तपाईँले, अनि फेरि यो अनुसार यो मिलेन भने त फरक हुन्छ नि त। त्यही भएर पहिला निकाल्नु छ भने चाहिँ यताबाट गर्ने, यो पहिला गर्नु, अनि यदि मानौँ यो बिग्रियो भने पनि यो हेर्दै यतापट्टिको सेम सेम बनाउनु मिल्यो नि त अगाडिबाट। म चाहिँ पहिला माछीको गर्छु क्या, काट्नु पर्ने तपाईँको यो रौँ यसरी छिराउँदा, लुक्समा छिराउँदा चाहिँ पहिला यसरी जुन साइडमा रौँ गएको छ नि त्यही साइडमा धागो लगाउने यसरी, अनि यतापट्टि ल्याउने, अनि यसरी छिराउने। तपाईँको आइब्रोको सेप जस्तो छ नि तपाईँले धागोलाई पनि त्यसरी त्यसरी घुमाउँदै जानुपर्छ। अब यो झिक्नु छ भने पहिला यसरी लग्यो टक्क छिरायो भने यसरी झिक्ने। अब लुपमा अर्को पनि हेराइरहेछ नि त, त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने? यस्तो तपाईँलाई थाहा छ नि त, तपाईँ अब कुन रौँ निकाल्नुहुन्छ भनेर तपाईँलाई थाहा हुन्छ नि त। तपाईँको त्यो रौँ निस्केपछि धागो चट्ट छोडिदिने हो, त्यो रौँ निस्केपछि यस्तरी तान्यो भने त जतिसम्म तपाईँको लुप्छ त्यो सबै रौँ आउँछ। जस्तै अब मानौ मलाई यो रौँ झिक्नु पऱ्यो होइन, यो रौँ झिक्नु पऱ्यो भने मैले यसरी छिराउँछु, अब यो निस्किन्छ अनि छोडिदिन्छु। तपाईँले यस्तरी तानेर यस्तरी ल्याउने होइन क्या, जुन रौँ निस्किन्छ त्यो छोडिदिने हो। अब माथि सफा भयो, अब चाहिँ तल गर्ने। सुरुमै तल गर्दा पनि केही फरक पर्दैन, अब अगाडि तल गर्दा चाहिँ पहिला अगाडिदेखि सुरु गर्दै गर्दै यसरी जाने। मेन त यहाँनिर हाम्रो क्लियर हुनुपर्छ होइन, यसलाई छिराउनलाई पहिला यो रङ हाम्रो जुन साइडमा छ त्यही साइडमा यसरी धागो लग्ने। यसरी धागो छिर्यो नि, रौँ पनि छिर्यो नि, त्यसपछि सट्ट यसरी तान्दिने। अब यही अनुसार यता जाने, चिप्लेको भयो नभए मेन तपाईँहरूलाई गाह्रो भने कि छिराउनलाई त हो नि होइन, यस्तो गरम भयो नि मलाई त हो भाइ। पहिला यसरी सेप गयो नि त हाम्रो है, सेप बनिसक्यो, अब यो त्यसपछि चाहिँ बाँकीको कपाललाई निकाल्ने मजाले आउनु नि त यसरी।
थ्रेडिङ गर्दा लुप्स धेरै यत्रो ठुलो नबनाउनु ल, ठुलो बनायो भने गाह्रो हुन्छ, सानो ठिक्क बनाउनु भने गर्नु। छोड्नु त सफा।